दिनदेखि जयसिंह धामी तुइनबाट खसेर महाकालीमा बेपत्ता छन्। प्रत्यक्षदर्शी भन्छन् भारतीय सुरक्षाकर्मीले फुस्काइदिएको हो तुइन। कान्तिपुर समाचारमा घटनाबारे सरकारको अस्पष्ट धारणा र सुस्त अनुसन्धान। नमस्कार, अब मुख्य समाचार। भारतीय सुरक्षाकर्मी के कारण जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको प्रत्यक्षदर्शीको बयान। घटनास्थल पुगेका दुवै पक्षका सरकारी टोलीले जवाफै दिएनन्। एमालेको नेपाल समूह सरकारमा सहभागी नहुने संस्थापन पक्षले एकतर्फी रूपमा डाक्यो केन्द्रीय कमिटी र विधान अधिवेशन। लेदो सहितको बाढीले हेलम्बुमा फेरि ठूलो क्षति। 20 घर र 2 पुल बगे। नदी आसपासका 100 परिवार विस्थापित। म्यानमारमा कु गरेका सेना प्रमुखद्वारा आफैलाई प्रधानमन्त्री घोषणा। सङ्कटकाल 2 वर्ष लम्ब्याइयो। र टोकियो ओलम्पिकमा इटालीका ज्याकबक्स बने 100 मिटर दौड च्याम्पियन। पौडीमा अमेरिकाको वर्चस्व, 24 स्वर्णसहित चीनको अग्रता। नेकपा एमालेको माधव नेपाल समूह सरकारमा सहभागी नहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आज बसेको स्थायी समितिको बैठकमा नेपाल समूह सरकारमा सहभागी नहुने जानकारी गराएका हुन्। नेपालले आफूसँगको भेटमा एमालेमै रहेर सङ्घर्ष गर्ने तर गठबन्धनलाई भने सहयोग गर्ने बताएको दाहालले बैठकमा जानकारी गराएका हुन्। नेपाल समूहले निर्णय नलिएकै कारण सरकार विस्तार रोकिएको छ। माओवादीले अब 1-2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताएको छ भने बैठकले मन्त्रालय भागबण्डाका विषयमा गठबन्धन दलका नेतासँग छलफल गर्ने जिम्मेवारी समेत अध्यक्ष दाहाललाई दिएको छ। एकजना नेपाली नागरिकको महाकाली नदीमा खसेर अहिलेसम्म बेपत्ताको स्थिति छ। त्यसप्रति पार्टीको बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रले महाकाली नदीमा भारतीय सुरक्षाकर्मीले तुइनको डोरी खुस्काइदिएका कारण नेपाली युवा बेपत्ता भएको घटनामा भारत सरकार सामु विरोध जनाउन सरकारको ध्यानाकर्षण गराएको छ। उसले यो घटनालाई आपत्तिजनक भन्दै छानबिनको माग गरेको छ। गठबन्धनमा सामेल कतिपय पार्टीहरूले पनि सरकारमा सामेल हुने वा नहुने बारेमा निर्णय भइ नसकेको कारणले केही समय अझै मन्त्री परिषदलाई पूर्णता दिने कामलाई थाती राखिदिन वा केही समय ढिला गरिदिन अनुरोध गरिएको थियो। त्यसैलाई ध्यान दिएर हामीले चाहिँ केही समय यो ढिलाइ गरे हुन पुगेको हो। तर अब यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ। त्यसमाथि पनि जसपाले आफ्नो निर्णय अगाडि बढाइ नै सकेको छ र अरू पार्टीहरूसँग पनि निर्णयात्मक तहमा कुराकानी भइ नै रहेको छ। अब 1-2 दिनभित्रैमा मन्त्री परिषदलाई पूर्णता दिने गरी हामी अगाडि बढ्छौँ। माओवादी केन्द्रले पार्टीको साउन 20 देखिका लागि तय केन्द्रीय कमिटी बैठक तयारी नपुगेका कारण जनाएर 10 दिन पर धकेलेको छ। आन्तरिक विवादले पार्टी नै फुटको संघारमा पुगेका बेला नेकपा एमालेले विधान अधिवेशन गर्ने निर्णय गरेको छ। त्यसअघि केन्द्रीय कमिटीको बैठक समेत बोलाएको छ। ललितपुरको च्यासलमा आज बसेको स्थायी समितिको बैठकले पार्टीभित्र असन्तुष्टि राखेर फरक गतिविधि गर्दै आएको वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई बेवास्ता गर्दै केन्द्रीय कमिटी बोलाएको हो। विधान अधिवेशन भदौ 27 र 28 गते बोलाउने निर्णय बैठकले गरेको छ। बैठकले असोज 3 सम्म वडा र 9 गतेसम्म पालिका तहको अधिवेशन गरिसक्ने निर्णय समेत गरेको छ। देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ। यो पनि निर्णय भएको छ र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नको लागि केन्द्रीय कमिटीको बैठक हामी 24 गते बस्दैछौँ। यही साउन 24 गते बस्दैछौँ।
पार्टी एकताको काम र महाधिवेशनको तयारी एकैसाथ अघि बढाउने कार्यतालिका नै बनाएको छ। त्यसैगरी बैठकले भारतीय पक्षले दार्चुलाका जयसिंह धामीलाई तुइन चुडालेर महाकाली नदीमा खसालेको भन्दै घटनालाई अमानवीय र क्रूर भनेको छ। घटनामा संलग्नलाई कारबाहीको माग गर्दै एमालेले भारतीय पक्षसँग जानकारी माग्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण समेत गराएको छ। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै सरकार ढाल्ने र सत्ता गठबन्धनमा सहभागी हुने नेतालाई पार्टीमा स्वीकार गर्न नसकिने दोहोर्याएका छन्। ललितपुरमा आज आयोजित तुलसीलाल अमात्य स्मृति सभामा अध्यक्ष ओलीले पार्टी विरोधी र विपक्षी गठबन्धनमा सहभागी हुने नेतालाई स्वीकार गर्न नसकिने भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई पार्टीमा ठाउँ नभएको चेतावनी दिएका हुन्। एमालेको सरकार ढाल्नै पर्छ र दक्षिणपन्थी सरकार बनाउनै पर्छ भनेर भित्री कोसिस मात्रै हो, खुलेर बेसरम लाज बचाएर ती पहिले राष्ट्रपति कहाँ हस्ताक्षर लिएर प्रतिक्रियावादीहरूका पछि लागेर कहिले अदालतमा एमालेको सरकार ढाल्नै पर्छ, दक्षिणपन्थी सरकार बनाउनु पर्छ भनेर कहिले उतातिर अनुशासनहीनता, अराजकता देशभरि प्रदेशमा अराजकता। पार्टीले एउटा उम्मेदवार उठाउँछ, अर्को उम्मेदवार उठाउँछ, अर्कोलाई उठाउँछ। यस खालको स्थितिमा पार्टीप्रतिको किञ्चित निष्ठा छैन, देशप्रतिको किञ्चित जिम्मेवारी छैन, जनताप्रतिको किञ्चित जिम्मेवारी छैन। प्रतिगमनबाट जोगाउने भन्दै प्रतिगमनमा पुर्याउने, संविधान बचाउने भन्दै असंवैधानिक क्रियाकलाप गराउने, त्यस खालका आन्दोलनभित्रको कम्युनिस्ट आन्दोलनभित्रको यो अत्यन्तै नकारात्मक दृष्टान्त हो, दुःखद पक्ष हो र यस्तो पक्षलाई हामीले अस्वीकार गर्नुपर्दछ, इन्कार गर्नुपर्दछ। सरकारबाट हट्नसाथ प्रतिशोधको राजनीति सुरु भएको भन्दै ओलीले त्यसको प्रतिवाद गर्ने समेत बताए। कोभिड संक्रमण बढेपछि अस्पतालहरू फेरि भरिभराउ हुन थालेका छन्। गम्भीर खालका बिरामीले आइसियु र भेन्टिलेटरमा पालो पाउन पर्खनु पर्ने अवस्था दोहोरिएको छ। संक्रमण बढिरहेका बेला खोप केन्द्र नै हटस्पट बन्दै गएका छन्। न खोप लगाउन पुगेकाहरू सतर्क देखिन्छन्, न त केन्द्रमा सामाजिक दूरी कायम गराएर भिड व्यवस्थापन गर्न सरकारले ध्यान दिएको छ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीका लागि 30वटा आइसियु र 30वटा भेन्टिलेटर छुट्याएका छन्। अहिले ती कुनै शैय्या पनि खाली छैनन्, बिरामीले भरिएका छन्। गम्भीर खालको अर्को बिरामी ल्याए उपचार गराउने ठाउँ छैन। अस्पताल भन्छ पालो पर्खनुपर्छ। कोभिडका बिरामी बढेको त्रिवी शिक्षण अस्पतालमा मात्र होइन, काठमाडौँकै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि गम्भीर बिरामीले उपचार पाउन पालोमा बस्नुपर्ने स्थिति आएको छ। यो अस्पतालमा 22 भेन्टिलेटर र 24 आइसियु शैय्या बिरामीले भरिसकेका छन्। सामान्य वार्डका शैय्या पनि खाली नरहेकाले अस्पतालले जेठ पहिलो साता जस्तै बाहिरै उपचार थालेको छ। यो अस्पताल चाहिँ भरिभराउ छ, आइसियु भेन्टिलेटर अनि सामान्य जुन बेडहरू छ र सँगसँगै चाहिँ इमर्जेन्सी पनि अहिले चाहिँ पूर्ण रूपमा भरिएको अवस्था छ र त्यो कारणले गर्दाखेरि चाहिँ सायद आगामी दिनहरूमा थप उपचारको लागि चाहिँ मानिसहरूले पाउन सक्ने सम्भावना बिस्तारै कम भएर जान सक्छ भन्ने हो। अस्पतालहरू बिरामीले भरिभराउ भइरहँदा स्वास्थ्य सावधानीमा भने व्यवस्था बढेको छ। खास गरी कोभिड विरुद्ध खोप लगाउने केन्द्रमै सामाजिक दूरीको नियम पालना हुन सकेको छैन। सबैजसो केन्द्रमा खोप लगाउन चाहनेको ठेलमठेल भिडको दृश्य देखिन्छ। खोप केन्द्र नै संक्रमणको हटस्पट बनिरहेका छन्। सकबाट हेल्थ कुनै पोलिक्लिनिक कुनै ठाउँमा एउटा शिविरहरू राखिदिने होइन, 10 जना 20 जना 15-20 जनाको ग्रुप बनाएर त्यसरी लगाइदियो भने यत्रो लाइनमा लाग्नुपर्ने थिएन। धेरै समस्या हुन्छ नि, कतिजना खाएर हुन्छ, कतिजना नखाएरै आएको हुन्छ होइन, गाह्रो हुन्छ नि, कसैलाई केही प्रब्लम हुन्छ होइन, बिरामी पनि हुन्छ मान्छेहरू। शास्ति त शास्ति नै भन्नुपर्छ होइन। अब यो चाहिँ अब सरकारले नै गर्नुपर्ने उको हो, किनभने उहरू मिलाउने यताउति त्यो त सरकारले त के अरे यो टाइममा यसरी गर्नुपर्छ भनेर चाहिँ व्यवस्थित गर्नुपर्ने हो, नगरेकै हो, यो लापरवाही नै हो। स्वास्थ्य मन्त्रालयले संक्रमण बढेकाले सामाजिक दूरी लगायत सावधानी अपनाउन आग्रह गर्दै आएको छ। तर उसैको नेतृत्वमा सञ्चालित खोप अभियानमा भने पटक्कै सतर्कता देखिँदैन। त्यसो त खोप केन्द्र बढाएर भिड कम गर्ने उपाय अवलम्बनमा पनि तीनै तहका सरकार चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। व्यवस्थापन प्रभावकारी नहुँदा धेरै नागरिकले कोभिड विरुद्धको खोप कहिले पाउँछन् अनिश्चित छ।
मापदण्ड तोकी लगाइदै गरेको खोपमा पनि भद्रकोल देखिन्छ। मकवानपुरमा पहिलो मात्रा खोप लगाएका लक्षित समूहलाई 3 महिना पुग्दा पनि दोस्रो डोजको सुनिश्चितता छैन। मकवानपुरका 10वटा पालिका र स्वास्थ्य कार्यालय मार्फत अहिलेसम्म 40,000 मानिसले भेरोसिल खोप लगाएका छन्। तीमध्ये 6,000ले मात्रै दोस्रो डोज खोप पाए। 34,000 मानिसले दोस्रो खोप लगाउन बाँकी रहेको स्वास्थ्य कार्यालय मकवानपुरको तथ्याङ्कले देखाएको छ। भेरोसिलको हकमा हामीसँग अहिलेसम्म अब फर्स्ट डोज र सेकेन्ड डोज गरेर टोटल चाहिँ हामीले 40,000 जति लगायौँ, जसमा हामीले 6,000 कटाउँदा 34,000 जति बाँकी देखिन्छ। अब पहिलो खोप लगाएका नागरिकले दोस्रो मात्राका लागि पर्खेको 3 महिना भइसकेको छ। खोप व्यवस्थापन प्रभावकारी नहुँदा नागरिकमा दोस्रो पटक लगाउनै पाइन कि भन्ने आशंका पनि छ। पहिला डोज लगाएको त 3 महिना भइसक्यो। अब दोस्रो डोज लगाउनलाई चाहिँ अब अहिले आउँछ भोलि आउँछ भनेर भन्छ। पाउँछ उनीहरूले त लगाइरहेको छ, हामीहरूलाई चाहिँ अब लगाउनु पाएको छैन। 3-4 महिना भयो पहिलो लगाएको चाहिँ, दोस्रो चाहिँ अब आज हुन्छ, अब यो हप्ता हुन्छ ऊ हप्ता हुन्छ भनिरहे, तर लाउन चाहिँ पाएन। भेरोसिल जस्तै कोभिडसिल्ड लगाएका मकवानपुरका 14,000 स्थानीयले दोस्रो खोप पाएका छैनन्। भेरोसिल खोप स्वास्थ्य मन्त्रालयसँग पर्याप्त मौजात रहेका कारण समस्या नआउने स्वास्थ्य कार्यालयको भनाइ छ। पहिलो डोज लगाएका मानिसले 4 हप्ता अर्थात् 1 महिनाभित्रै दोस्रो खोप लगाउनु पर्ने स्वास्थ्य मापदण्ड छ। तर स्वास्थ्य कार्यालयले भने समयमै खोप दिन सकेको छैन। केही स्थानमा पहुँचकै आधारमा खोप वितरण भइरहेको पनि नागरिकको गुनासो छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। आज 1981 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यस्तै कोभिडका 18 जना बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8,400 जनाको PCR परीक्षण गर्दा 23.5% संक्रमण पुष्टि भएको हो। 4,200 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 587 जनामा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा 850 संक्रमित थपिएका छन्। उपत्यकापछि कास्की, झापा र मोरङमा पनि संक्रमित उल्लेख्य बढेका छन्। झापामा 207, कास्कीमा 204 र मोरङमा 192 जनामा कोभिड देखिएको हो। कोभिडका गम्भीर बिरामीको संख्या बढेको छ। आइसियु र भेन्टिलेटरमा 850 उपचाररत छन्। सक्रिय संक्रमितको संख्या 32,000 नाघेको छ। मन्त्रालयले आज 1,95,000 जनालाई खोप लगाइएको जनाएको छ। अब बाँकी समाचार। महाकाली नदीमा तुइनबाट झरेर दार्चुलाका जयसिंह धामी बेपत्ता भएको 3 दिन भयो। भारतीय सुरक्षा फौज एसएसबी का जवानले तुइन फुस्काइदिएपछि जयसिंह नदीमा झरेर बेपत्ता भएको बयान प्रत्यक्षदर्शीले दिएका छन्। यस घटनाबारे सरकारले कूटनीतिक संवाद थालेको छैन, न त सरकारी संयन्त्रले अहिलेसम्म घटनाबारे स्पष्ट नै पारेको छ। दार्चुलाको व्यास गाउँपालिकावासीका लागि सदरमुकाम खलङ्गा पुग्न महाकाली नदी तर्नुपर्छ। नदी तर्ने माध्यम मालघाटको यही तुइन थियो, जो शुक्रबारदेखि प्रयोगमा छैन। त्यो भन्दा पनि तुइनबाट महाकाली नदी तर्ने क्रममा बुधबार स्थानीय जयसिंह धामी बेपत्ता भए। नदी पार गरिसक्ने क्रममा उनी नदीमा बगे। भारतीय सीमा सुरक्षा फौज एसएसबीका जवानले तुइन काटिदिएकाले जयसिंह नदीमा खसेर बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका छन्। महाकालीको फेलमा हराइरहेका जयसिंह धामी लगायत 7 जनालाई तुइन मार्फत नदी ताराएका थिए दार्चुलाकै कल्याण सिंह धामीले। जयसिंह कसरी तुइनबाट खसेर महाकालीमा बेपत्ता भए, सुनौ कल्याण सिंहकै आवाजमा। पारी एसएसपीले काटेर बगायो भन्ने छ हैन। ती मान्छे जो मान्छे बगे बेपत्ता भए, ती मान्छे कसरी तर्दै थिए, के कस्तो थियो एकछिन थोरै बताइदिनु न। भन्दाखेरि त्यो तपाईँको भन्दाखेरि घटना घटेको दिन 15 गतेको दिन हो। बिहान 8 तपाईँको 7:30 बजे घरबाट म हिँडेको। मभन्दा अघि 4 जना गएर रहेछन् त्यहाँ। हजुर, हाम्रै गाउँका। हजुर, तिनीहरूलाई अलिक खेतको तलतिर भेटाएँ अनि तिनीहरूसँग सँगसँगै गएँ म। हजुर, अनि त्यहाँ गएपछि घाटमा तिनीहरूलाई तारे। हजुर, तारे तिनीहरू गइसकेको थियो माथि भन्दाखेरि तपाईँको रोडमा पुगिसकेको थियो। इन्डियाको रोडमा तपाईँको भन्दाखेरि घाटदेखि रोडमा लगभग तपाईँको समथिङ 500 मिटरसम्म चाहिँ कति त्यति बाटो होला हो। हजुर, त्यहाँ पुगिसकेको थियो। त्यहाँ पुग्ने बित्तिकै ठ्याक्कै अलि पछि यात्राबाट पनि हाम्रा 3 जना भन्दाखेरि विक्रम रङ्गोली अनि जयसिंह मामुजी र अनि त्यो अनिता ताङ, यी 3 जना पनि त्यहाँ आइपुगे। ठ्याक्कै घाटमा आइपुगे। त्यहाँ पुग्ने बित्तिकै ठ्याक्कै माथि इन्डियाको रोडबाट पनि 2 जना एसएसपी दौड्दै तल झरे। हजुर,
तल झर्दाखेरि एकजना अलि अघि आयो, एकजना अलि पछि आयो। अघि आउने घाँडमा पुग्ने बेला भइसक्यो, घाँडमा पुगिसकेको थियो त्यो। अनि त्यो बेला हाम्रो जयसिंह मामुजीले के भन्यो, म जान्छु कुरा गर्छु, अनि तपाईँहरू आउनु भनेर तिनी ताङ्ला कसेर गइसके। ताङ्ला कसी जाँदा जाँदा तपाईँको भन्दाखेरि 20 आधा भाग बढी गइसकेका थियौँ। त्यो बेला त्यो एसएससीले यसो तार यस्तो घुमाए जस्तो गर्यो सर, त्यो घुमाए जस्तो गर्यो। जो तपाईँले झरे पारिपट्टि जुन रुखमा बाँधेको तार थियो त्यो तार उनीहरूले खोलेको भन्नुभयो? हजुर, यस्तो घुमाए जस्तो गर्यो पारिपट्टि खोलेको रहेछ। अनि त्यो तिनी त्यहाँ ठ्याक्कै अब 1 मिटर जति बाँकी छ भन्ने बेला के भन्यो, ताल तल खस्क्यो, रुखबाट तल खस्क्यो के। बेला तल खस्किँदाखेरि अलि नदी स्पिडको थियो, नदीको बिचमा तार टच भयो। अनि टच हुँदाखेरि नदीले के गर्यो भने झम्काएर तल ल्यायो। अनि तल ल्याउँदाखेरि उनी पनि सँगै लसेर तल ल्यायो। तल ल्याउँदाखेरि हामी हेरिरहेको थियौँ। अनि त्यो हामी पछि त्यो चढ्दै हामी एकदम झस्याङ भयो सर। त्यहाँदेखि हामी यस्तो पारी हेर्दाखेरि त यसरी कुदेर गयो माथि, दुइटै पाकी दौडेर। फेरि हामी त्यसपछि हामी पनि खासै होसमा थिएन सर, त्यो पछि हामी केही जान्दैन। भनेको जो मान्छे तपाईँले जो मान्छेलाई तार्नका लागि बिचबाट पारी पठाउनु भयो, त्यो पारी पुग्ने बेला एसएसपीले त्यो तार काटेको हो? हजुर, तार खोलिदिया रहेछ त्यो सर, खोलिदिया रहेछ। पहिले नै तार खोलेको थियो कि त्यो उनी चढिसकेपछि तार खोलेको हो? पहिले त्यो त्यहाँ उभिएको थियो सर। त्यो आधा बाटोमा त्यो आधा तार आधा तरिसकेपछि कम त्यो पारी पुग्नु, त्यो बेला हात लगाउने यस्तो खोले जस्तो देखेँ मैले कि। त्यो बेला फेरि खोले जस्तो गर्यो, अनि त्यो खोलेर खै। अनि 1-2 बेला खोलेपछि त्यो नदीले टच गर्यो तार। नदीले टच गर्दाखेरि अनि स्पिडको नदीले हानिहाल्यो, चम्ट्याएर एकदम तल खसाल्यो त्यो। घटनाको 2 दिनसम्म पनि नेपाल र भारतीय दुवै सरकारी संयन्त्रले वास्तविकता बाहिर ल्याएका छैनन्। शनिबार नै नेपाल र भारतीय सुरक्षा निकायका पदाधिकारीहरू घटनास्थल पुगेका थिए। गृह मन्त्रालयले पनि सचिवको नेतृत्वमा बनाएको छानबिन टोली स्थानीय प्रशासनबाट आउने रिपोर्ट पर्खेर बसेको छ। उता दार्चुलाका प्रमुख जिल्लाधिकारी पनि घटनास्थल पुगेका सुरक्षा टोलीको रिपोर्ट बिना जवाफ दिन सक्ने अवस्थामा छैनन्। भारतबाट त्यो सम्बन्धी पत्रको जवाब पनि आएको छ र एसएसबीको कारणले त्यो भएको होइन, ट्विन काटिएको होइन। ट्विन तर्ने क्रममा आफू भारततर्फ पुगिसकेपछि ट्विन खोलेर त्यो तार फाल्ने क्रममा लटपटिएर त्यसमा चिप्लिएर आफै खसेको हो र त्यसका निमित्त उद्धारका निमित्त हामीले सुरक्षाकर्मीलाई पनि जानकारी गराएका छौँ र त्यो पनि परिचालन भइसकेको छ भन्ने भारतबाट जानकारी आएको छ। हामीले पनि अनुसन्धानका क्रममा प्रत्यक्ष देख्ने मान्छेहरू जो मिडियामा पनि आएको छ, ती देख्ने सुन्ने मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर उनीहरूसँग त्यो विषयमा थप अनुसन्धान भइरहेछ। सुरक्षाकर्मीहरू सम्बन्धित ठाउँ र सम्बन्धित व्यक्तिसम्म पुगिसकेको र भरे बेलुकासम्म उहाँहरू दार्चुला सदरमुकामसम्म आउने जानकारी आएको छ र त्यसपछि मात्रै घटनाको वास्तविकता के हो त्यो जानकारी गराउन सकिएला। अहिले यता कूटनीतिक माध्यमबाट घटनाबारे भारतलाई जानकारी गराउने र क्षतिपूर्तिका लागि पहल गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयको हो। गृह मन्त्रालयले नै छानबिन गरेर निष्कर्षमा नपुगिसकेको हुँदा परराष्ट्रले पहल कदमी लिने अवस्था छैन। त्यसमाथि परराष्ट्र मन्त्री नहुँदा पनि कूटनीतिक प्रयास नभएको हुन सक्छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसबाट दार्चुलाका सांसद दिलेन्द्र प्रसाद बडु परराष्ट्रको कूटनीतिक पहल आवश्यक भएको बताउँछन्। दोषीलाई कडाभन्दा कडा कारवाही गराउनु पर्ने हुन्छ र मृतकको परिवारलाई पनि राहत र क्षतिपूर्ति दिलाउनु पर्ने हुन्छ। अब यसमा कूटनीतिक पहल सरकारले तत्काल गर्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिले सत्यको कुरा के भन्ने कुराको छानबिन आवश्यक छ र यसो हुँदा परराष्ट्रको मामिला यदि हुन्छ भने यसलाई अझ गम्भीर रूपमा लिएर यसको छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने, उनलाई उचित राहत र क्षतिपूर्ति उसको परिवारलाई दिलाउनु पर्ने र भविष्यमा यस्ता घटनाहरू कुनै किसिमले हुन नपाउन् भन्नेतिर पनि सचेत हुनुपर्ने, गराउनु पर्ने देखिन्छ। 3 दिनदेखि महाकालीमा हराइरहेका जयसिंहको अत्तो पत्तो छैन। यसले हाम्रो क्षमता र आफ्नै सदरमुकाम आउन विदेशी भूमि प्रयोग गर्नु पर्दाको पीडा एकसाथ उजागर गरेको छ। स्थानीयवासी यसको जवाफ खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि दार्चुलाबाट मनोज बडु र रमेश धमला, काठमाडौँ। गैराती आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रको जनजीवन अस्तव्यस्त बनाएको छ। बाढीले हेलम्बुमा फेरि ठूलो क्षति पुर्याएको छ। बाढीले 20 वटा घर र 2 वटा पुल बगाएको छ भने फेरि नदी आसपासका 100 घर परिवार विस्थापित भएका छन्।
हेलम्बुको लाइफलाइनको रूपमा रहेको रातो पुल बगाएपछि हेलम्बु गाउँपालिकाको 6वटा वडा, मेलम्ची नगरपालिकाको 2वटा वडा र 5 पोखरी थाङपाल गाउँपालिकाको 2वटा वडामा आवत जावत गर्ने सडक मार्गको सम्बन्ध टुटेको छ। असार 1 गतेको बाढीले रातो पुल भन्दा माथिका सबै झोलुङ्गे र मोटरेबल पुल बगाएको थियो। मेलम्ची, हेलम्बु र 5 पोखरी जोडिने एकमात्र पुल अहिले फेरि बगाएपछि स्थानीय समस्यामा परेका छन्। हेलम्बु क्षेत्रको माथिल्लो भागमा पर्ने भीमथाङमा झरेको पहिरो थुनिएर ठूलो बगर बनेपछि नदीको पानीसँगै लेदो बगिरहेको छ। भीमथाङको पहिरोबाट बगेर आएको लेदो मेलम्ची नदीमा मिसिएर पानीको सतह बढ्दा नदी क्षेत्रका बस्ती र खेतीयोग्य जमिन बाढीले कटन गरी स्थानीयको उठिवास भएको छ। मेरो घर पनि बगायो, खेत पनि बगायो, बस्ने रहन छैन, खाने रहन छैन, केही पनि छैन। अब कहाँ बस्नु, कहाँ जानु? घर बनाएर तिरिसकेको छैन मैले, कहाँ जाने होला, कहाँ? रेडियो मेलम्चीको भवन सहित हेलम्बुका 20 वटा घर बाढीले बगाएको छ। क्षतिको एकिन विवरण अझै गाउँपालिकामा आइसकेको छैन। बाढीले पुल र सडक बगाएपछि गाउँपालिकाले बिरामीलाई हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि काठमाडौँ लगेको छ। जुन खोलाको नजिक नजिकको बस्तीहरूलाई त्यसभन्दा माथि लगाएर राख्ने भन्दा अर्को विकल्प नै छैन। बस्ती बस्ती नै त्यो चनौटे बगर पुरा पानी पसिसक्यो, रातो पुल लिएर गइसक्यो, बाटोहरू एउटा बाँकी छ। हामी मेलम्चीबाट माथि अब गाडी जाने ठाउँ पनि छैन। त्यसमा बिरामीहरू यताउता लाने त्यो उ पनि छैन। अब किनभने एम्बुलेन्स आउने ठाउँ छैन, गाडी ल्याउने ठाउँ छैन। त्यसपछि भर्खर अहिले हेरेको रहेर एउटै हेलीमा 3टा बिरामी ल्याउँदैछ। हेलम्बु क्षेत्रमा बाढीबाट प्रभावितको उद्धार तथा राहत वितरण गर्न नेपाली सेना र नेपाल प्रहरीको टोली परिचालन गरेको छ। चनौटेका 1 दर्जन भन्दा बढी पक्की घर अझै डुबानमा परेका छन्। ग्याल्थुम, तारामाराङ र मेलम्ची आसपासका बस्ती उच्च जोखिममा परेका छन्। बाढीको चपेटामा परेका यहाँका स्थानीय बस्ती छोडेर सुरक्षित स्थानतर्फ भागेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। जलाधर विज्ञ मधुकर उपाध्यायले मेलम्चीमा दोस्रो पटक आएको बाढी र त्यसले मच्याएको वितण्डाको कारण मौसमको बदलिदो स्वरूप र मुसलधारे पानी उच्च भागतिर सर्दै गर्दाको परिणाम भएको बताएका छन्। कान्तिपुर समाचारसँगको कुराकानीमा उनले मेलम्चीले जस्तो विनाश अरू साना नदी र खोलाहरूले पनि निम्त्याउन सक्ने भन्दै जलवायु परिवर्तन र मौसमले पार्ने सम्भाव्य क्षतिबारे सूक्ष्म अध्ययन गर्नुपर्ने बताएका छन्। मेलम्चीमा दोस्रो पटक फेरि ठुलो बाढीले तहस नहस गर्यो। यसलाई कसरी हेर्न सकिन्छ? पोहोरको वर्ष पनि हामीले देख्यौँ 19-20 वटा ठाउँमा चाहिँ थुप्रो बस्तीहरू नोक्सान गर्यो। मुसलधारे पानी पर्यो सबै ठाउँमा, कन्सन्ट्रेटेड र एकै ठाउँमा लोकलाइज पानीहरू परेको थियो होइन। यसपालि त्यो कुरो अझ अलिकति चर्कोसँग देखियो। एकै ठाउँमा 2 पटक, यो चाहिँ हतपति हुनेवाला होइन। फेरि प्राकृतिक प्रक्रियाहरूमा एक ठाउँमा पानी यसरी ओइरहेपछि फेरि त्यही ठाउँमा दोहोऱ्याएर हतपति हाल्दैन। यसपालि मेलम्चीमा आयो, त्यो आफैमा एउटा अनको काम भएको छ, कुरो भएको छ। बढी पानी आउने र पहिरोबाट आएको जुन लेदो बगेर आइरहेको छ त्यसले त्यत्रो क्षति गर्यो असार 1 गते, अहिले फेरि गर्यो। यो चाहिँ ठुलो चिन्ताको विषय किन बन्न पुग्यो भनेदेखि चाहिँ नि यो अप्रत्याशित हो, अकल्पनीय हो। त्यसैले हामीले अब के सोच्नु पर्यो भने अब हाम्रो बाढी पहिरोको सिनेरियो चाहिँ हामी एक तह माथि उक्लिया छौँ, अझ बढी गम्भीर भएर हेर्नुपर्ने अवस्था हो यो। यसरी एकाएक मुसलधारे पानी र लगत्तै बाढीले वितण्ड मचाउने किन हुन्छ? मानवीय कारण वा अरू केही कारण? हामी कहाँ चाहिँ के भयो भनेदेखि यो चाहिँ मुसलधारे पानी हिजो अस्तिसम्म हामीले चाहिँ अथवा गत वर्षहरूसम्म पनि मध्य पहाडी क्षेत्र र अलिकति पहाडभन्दा माथिसम्म देख्थ्यौँ भने अब चाहिँ उच्च पहाडी क्षेत्रमा यो पानीहरू पर्न थाल्यो, जसको हामीसँग कुनै सूचना पनि छैन। हामीले पानी नाप्ने यन्त्र पनि छैन, त्यहाँ त्यो ठाउँमा बस्ती पनि छैन, त्यसैले हामीलाई जानकारी भएन। तर अब यो ग्लोबल वार्मिङको कारणले भन्नुहोस् अथवा क्लाइमेट चेन्ज, सबैले बुझ्ने भाषामा हो भने जलवायु परिवर्तनको कारणले भएको जुन यो वर्षाको चरित्रमा आएको परिवर्तन छ, यसले उच्च पहाडी भेगमा प्रशस्त मात्रामा पानी खन्यायो, एकै ठाउँमा खन्याउन थाल्यो। त्यसकारण अब चाहिँ यो मानवीय कारणले क्षति बढाउनु भनेको चाहिँ हाम्रो बस्ती विकास कहाँ भयो, कहाँ हामी बस्यौँ, कहाँ हामीले आफ्नो इन्भेस्टमेन्टहरू गऱ्यौँ होइन, त्यो कुराहरू चाहिँ हाम्रो कारणले क्षति बढी भयो भन्न सकिन्छ। हिजोसम्म हामीले सडकले गर्दाखेरि भन्यौँ त्यो सत्य कुरा थियो मध्य पहाडीमा, वन विनाशका कुरा केही वर्ष अगाडिसम्म गर्थ्यौँ त्यो सत्य थियो मध्य पहाडीमा। अहिले आएर ती कारणहरूभन्दा अझ अगाडि गयो यो विषय चाहिँ। मेलम्चीको जस्तो बाढीको जोखिम अरू नदी तथा खोलाहरूमा हुन सक्ने सम्भावना कतिको छ? त्यसबाट सुरक्षा र सतर्कताका लागि अब के गर्नु पर्ला? ठुलो भनौँ जस्तो गण्डकी भन्नुहोस् होइन, त्यस्ता खोलाहरूमा चाहिँ यो त्यति नहोला। तर गण्डकीमा मिसिन आउने जुन हिम नदी पनि मिसिएको साना खोलाहरू जति पनि छ नि
त्यसको बस्तीहरूमा चाहिँ यो कुराहरू असाध्यै चाहिँ चर्कोसँग बढ्न सक्छ। अघि मैले जुन भने उच्च हिमाली भेगमा चाहिँ पानी मुसलधारी पानी वर्षा हुन थालेको देखिन्छ। अहिले थाहा त छैन कि नापेको छैन हामीले, तर हेर्दाखेरि धेरै माथि चाहिँ पानी यसरी पर्न थालेको हुनाले त्यसको कारण एकदम सिम्पल छ। ग्लोबल वार्मिङ भयो भने हावा तात्यो बादल माथि गयो, सिम्पल छ कुरा चाहिँ नि। यो यदि हुन थालेको हो भने हाम्रा सबै यो साना खोलाहरू जुन हिमनदीसँग जोडिने खालका छन् माथिबाट आउँछन्। अर्को कुरा के भनेदेखि उच्च पहाडी भेगमा चाहिँ नि यो पहिरोहरू असाध्यै जान थालेको घटनाहरू देखिन्छन्। डरलाग्दो किसिमले पहिरोहरू गएको हामी देख्दैछौँ। त्यो कुराहरू चाहिँ कम्बाइन्ड रूपमा बढी पानी र पहिरो जाने स्थिति हुन बित्तिकै यी कुराहरू असाध्यै दोहोरिन सक्ने चान्स छ। अब चाहिँ त्यसैले नआएको ठाउँमा चाहिँ ठिकै छ भन्ने भन्दा पनि अब आउन सक्छ भने त्यसको माइक्रो वेदरको मोनिटरिङ मैले के दोहोऱ्याएर भन्छु, यो अबको हाम्रो सरकारी संरचनाहरूले चाहिँ माइक्रो लेभलको कसरी गर्ने, तुरुन्तै कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्नु एकदमै जरुरी छ। अब चाहिँ जनता समाजवादी पार्टीको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव समूहले पाएपछि अर्का अध्यक्ष महन्त ठाकुर पक्ष राजनीतिक रूपमा किनारामा धकेलिएको छ। यादव पक्ष आक्रामक बन्दै जाँदा ठाकुर समूह अहिले न पार्टीमा मिलेर बस्ने न त नयाँ दल बनाएर संसदमा टिक्न सक्ने अवस्थामा पुगेको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत गुहारेपछि पार्टीभित्र पनि यो समूह निकै अप्ठ्यारोमा परेको देखिन्छ। निर्वाचन आयोगले अर्का अध्यक्ष उपेन्द्र यादव समूहलाई पार्टीको आधिकारिकता दिएपछि जसपा अध्यक्ष महन्त ठाकुर पक्ष त्यस विरुद्ध सर्वोच्च अदालत पुगेको छ। पहिले नै ठाकुरलाई दिएको कार्यकारी अधिकारका विषयमा समेत आयोगले नहेरेको तर्क उनीहरूले गरिरहेका छन्। तर सत्ता गुमाएको 1 महिना नपुग्दै पार्टीमा समेत नराम्ररी धक्का खाएको ठाकुर समूह अहिले दल विभाजनका लागि 40% संख्या पुर्याउन पनि नसक्ने अवस्थामा पुगेको छ, जसले पार्टीभित्रै सङ्घर्ष कि अलग बाटो भन्नेमै ठाकुर समूह अलमलमा छ। अब सर्वोच्चले भोलि के फैसला गर्छ भन्ने एउटा विषय हो, तर हाम्रो विश्वास के हो भने त्यहाँ चाहिँ हामीलाई अन्याय परेको छ। त्यसकारण हामी ढुक्क केमा छौँ भने आशावादी पनि छौँ कि सर्वोच्चले हामीलाई न्याय दिन्छ। त्यो पर्खिरहेका छौँ त्यो सर्वोच्चको के आदेश आउँछ त। सर्वोच्चको निर्णयपछि नै फैसलापछि नै हामी चाहिँ राजनीतिक रूपमा कुन मोडालिटीमा अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल अगाडि बढाउँछौँ। त्यसो त पार्टीको आधिकारिकता पाएसँगै यादव पक्षले निरन्तर रूपमा पार्टीका गतिविधि अगाडि बढाएको मात्रै छैन, अर्को समूहलाई छिन्न भिन्न जस्तै पारिसकेको छ। 51 सदस्यीय कार्यकारिणी सदस्यलाई 34 मा झारेको छ भने संसदीय दलको नेतामा अध्यक्ष यादवलाई छानेको छ। लुम्बिनी प्रदेश सरकारमा सहभागी मन्त्रीहरूलाई कारबाही गरेर अर्को पक्षसँग निर्मम भएर अगाडि बढ्ने संकेत देखाइसकेको छ। त्यसैले पनि ठाकुर पक्ष पार्टीभित्रै अन्तरसङ्घर्ष चलाएर टिक्ने अवस्थामा देखिन्न। एक पक्ष उपेन्द्रजीको साथमा गयो भने अर्को पक्ष नेचुरली महन ठाकुरको साथमा आउनेछ। त्यसैले यसमा धेरै हैरानी हुनुपर्ने अवस्था छैन। तथापि नयाँ दल दर्ता गरेर अगाडि बढ्दा केही न केही अतिरिक्त श्रम त लाग्छ नै। उहाँहरूले अर्को दल दर्ता गरेर अगाडि बढ्नु नै बुद्धिमानी देख्छु म, किनभने मधेसमा जातीय राजनीति कुनै नौलो अभ्यास होइन। जुनसुकै दलमा भए पनि स्वजातीय उम्मेदवारलाई मतदान गर्ने चलन मधेसमा पहिलेदेखि रहँदै आएको छ। हुन त मिलन र बिछोड राजनीतिका लागि अनौठो होइन, तर अहिले जसपाको शक्ति समीकरण र नेतृत्वको टक्राव हेर्दा ठाकुर पक्ष यादव समूहसँगै मिलेर अगाडि बढ्ने सम्भावना ज्यादै न्यून छ। तर नयाँ दल दर्ता गर्दा भएका सांसदहरू गुमाउनु पर्ने डरले पनि महन्त ठाकुर पक्ष अबको रणनीतिप्रति अलमलमै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा परवीण गावालीका साथ दीपक आचार्य, काठमाडौँ। कोरोना महामारीले गर्दा गत आर्थिक वर्ष उद्योग व्यवसाय क्षेत्रले नोक्सानी बेहोर्यो। उद्योग पूर्ण क्षमतामा चल्नै पाएनन्। यसका बावजुद उद्योग क्षेत्रमा लगानी प्रतिबद्धता भने बढेको छ। उद्योग विभागमा 1,56 अर्ब लगानी गर्ने गरी एकै वर्षमा 200 भन्दा बढी उद्योग दर्ता भएका छन्। विदेशी लगानी भने घटेको छ। उद्योग विभागका अनुसार गत आर्थिक वर्ष 203 वटा उद्योग दर्ता भए। तीमध्ये 183 वटा विदेशी लगानीका हुन्। दर्ता भएका उद्योगको सङ्ख्या अघिल्लो आर्थिक वर्षभन्दा कम भए पनि लगानी स्वीकृत भने बढेको छ। विभागले 1,56 अर्ब लगानी स्वीकृत गरेको हो। अघिल्लो आर्थिक वर्ष 1,52 अर्ब लगानी स्वीकृत भएको थियो। विदेशी लगानी भने घटेको छ। आर्थिक वर्ष 2076-77 मा 37 अर्ब 80 करोड विदेशी लगानीको स्वीकृति दिएकोमा गत आर्थिक वर्ष 32 अर्ब 20 करोड रुपियाँमा झरेको छ।
कोभिडले पर्यटन व्यवसाय सबैभन्दा बढी प्रभावित भए पनि यही क्षेत्रमा विदेशी लगानीको बढी चासो देखिएको छ। विभागले गत आर्थिक वर्ष पर्यटन क्षेत्रमा 18 अर्ब 31 करोड लगानीका लागि स्वीकृति दिएको हो। पर्यटनपछि विदेशीको चासो सेवा क्षेत्र, सूचना प्रविधि, उत्पादनमूलक क्षेत्र र ऊर्जामा देखिएको छ। कृषिमा आधारित उद्योगलाई भने विदेशीले खासै प्राथमिकता दिएका छैनन्। त्यस्तो प्रतिकूल परिस्थितिमा पनि जम्मा 5 अर्ब मात्रै घटी प्रतिबद्धता प्राप्त भएको छ। अब त्यसले गर्दाखेरि समग्रमा चाहिँ हाम्रो विदेशी लगानीको प्रतिबद्धता पनि बढिरहेछ र स्वदेशी लगानीको प्रतिबद्धता पनि राम्रै हिसाबले आछ। अहिले पछिल्लो समयमा चाहिँ देशमा उद्योग लगाउने वातावरण चाहिँ सहज रूपमा अगाडि बढेको छ भन्ने देखिन्छ। न्यूनतम 10 करोड र अधिकतम 6 अर्ब रुपियाँ लगानीका उद्योग सञ्चालनका लागि विभागको स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। 6 अर्ब रुपियाँ माथिका उद्योग व्यवसाय सञ्चालनका लागि भने लगानी बोर्डको स्वीकृति चाहिन्छ। ठुला र मझौला खालका उद्योगको दर्ता घटेको छ भने साना उद्योगको दर्ता बढेको छ। ती तीनै प्रकारका उद्योगले करिब 12,000 जनालाई रोजगारी दिने भनेका छन्। तर दर्ता भएका उद्योग सञ्चालनमा आएनन् त्यसको अभिलेख दुरुस्त छैन। त्यसैले दर्ताकै आधारमा उद्योगको संख्या बढ्यो भनेर रमाउनुलाई जानकारहरू कागजी प्रगति भन्छन्। सरकारले उपभोग्य वस्तुको आयात घटाउने खालका उद्योगलाई प्रवर्धन नगरेसम्म अर्थतन्त्रमा खासै फरक नपर्ने जानकारहरूको भनाइ छ। त्यो सफलता तब हासिल हुन्छ जब हाम्रो गभर्नेन्समा लगानीकर्तालाई हामीले दिन सक्ने कन्फिडेन्समा डुइङ बिजनेसमा हामीले आफूलाई उपास्न सक्नुमा त्यो कुराको सफलता चाहिँ निर्भर गर्दछ र त्यसमा हामीले लगानीकर्ताहरूको थप विश्वास जित्नका लागि प्रशस्त काम गर्नुपर्ने छ। तब प्रतिबद्धता जुन आएको हुन्छ त्यसलाई रियलाइज गर्न सकिने हुन्छ। उत्पादनमूलक उद्योग न्यून रहेकाले उपभोग्य वस्तुको आयात वर्षेनी चुली त्यसले व्यापार घाटा बढिरहेको छ। त्यसैले दर्ता संख्याभन्दा पनि उत्पादनमूलक ठुला उद्योगको सञ्चालन देशको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भएको खोप पनि सरकारले लगाउन नसक्नुको कारण के होला? ए, इच्छा शक्तिको अभाव, बे, सङ्कटप्रति बेवास्ता र से, सामर्थ्य नै कमजोर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, इच्छा शक्तिको अभावमा 17%, बे, सङ्कटप्रति बेवास्तामा 34% र से, सामर्थ्य नै कमजोरमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत कोभिड महामारी के बीच उद्योग क्षेत्रमा लगानीको प्रतिबद्धता बढ्नुलाई के भन्नुहुन्छ? ए, वातावरण सुधारिएको सन्देश, बी, कमाउने रहर र सी, उधारो प्रतिबद्धता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले बागलुङमा सोधेका छौँ, सबै नागरिकलाई खोप छिटो लगाउन के गर्नु पर्ला? जनताको आवाज। तल्ला पूर्जावाले भिडभाड गरेर पनि त्यहाँ गएर उछाना पछाना गरेर चाहिँ लगाइरहेको छ। जो पीडा पछिमा छ, बुढाबुढी, अस्वस्थ, बालबच्चा, तिनीहरूलाई चाहिँ दबाएकै अवस्था छ। पहिला नाम लिएर सङ्कलन गरेर अनि पहिला निश्चित एरियामा निश्चित व्यक्तिहरूलाई राखेर त्यो वाडा अनुसार छुट्याएर त्यसलाई दिएको भए यो अलिक राम्रो हुन्थ्यो। कर्मचारीको सङ्ख्या बढाउने र अनि आफ्नो नातेदारहरूलाई इन्ट्री गर्न नदिने, मात्र शिक्षाको नाममा राम्रो आइडेन्टिटी कार्ड देखेर मात्र इन्ट्री गराउने खालको परिमार्जन गर्नुपर्छ। अत्यावश्यक व्यक्तित्वहरूलाई दिएर दिनुपर्ने ठाउँमा कोही कोही अलिअलि चाहिँ मिस पनि भएको छ। पहुँचवालाहरूले लगाइरहेको छन्, बुढाबुढीहरूले नि अब कहिले लगाउने कहिले नलगाउने, अब त्यो चाहिँ पहुँचको कुरा हो। दिनका दिन यहाँ खोप केन्द्रमा खोप लगाउन आउँछन्। कतिपय व्यक्तिहरू लाइनमा बसेर उनीहरू घर फर्किरहेको अवस्था पनि छ। आफ्ना मान्छेले लगाएका छन्, कोही कोहीले भित्रभित्र घुसेर लगाएका छन्, कोहीले लाउन पाएको छैन। जुन वर्गलाई लक्षित गरिएको त्यो वर्गलाई मात्रै सीमित राखेर चाहिँ खोप लगाइयो भने त्यो प्रभावकारी होला जस्तो लाग्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेबाट हुने भएको छ। यसअघि असोज 3 गतेबाट सुरु गर्ने भनेको प्रतियोगिता झन्डै 2 महिना पर सारिएको छ। एन्फाले यसअघि ए डिभिजन लिग असोज 3 गतेबाट गर्ने बताएको थियो, तर ए डिभिजन क्लब र एन्फाको बैठकले कार्तिक 29 को नयाँ मिति तय गरेको हो। यही बीचमा अक्टोबर पहिलो साताबाट नेपालमा साफ च्याम्पियनसिप हुने भएकाले पनि लिगको मिति पछाडि धकेलिएको हो। यसका साथै लिग विजेताको पुरस्कार राशि पनि 50 लाखबाट बढाएर 75 लाख रुपियाँ पुर्याइएको छ। दोस्रो हुनेले 50 लाख र तेस्रो हुनेले 25 लाख रुपियाँ पाउनेछन्। यस्तै सबै क्लबले लिगको तयारीका लागि 20 लाख रुपियाँ पाउने
भएका छन्। सिंगल राउन्ड रोबिनमा हुने यसपटकको लिगमा पुछारका 2 टिम रेलिगेसनमा पर्नेछन्। यसअघि क्लबको बैठकमा 14 क्लबमा शीर्ष 8 टिमले सुपर 8 खेल्ने र त्यसमा शीर्ष हुनेले च्याम्पियन बन्ने सहमति भएको थियो, तर कोभिडका कारण योजना रद्द भएको हो। यो पटकको लिगलाई एन्फाले 6 महिनाको बनाउने र सँगै राष्ट्रिय लिगलाई पनि गर्ने योजना बनाएको छ, तर राष्ट्रिय लिगको यकिन भने आजको बैठकबाट हुन सकेको छैन। लिगका लागि 14 क्लबले खेलाडी अनुबन्धनको काम धमाधम गरिरहेका छन्। राष्ट्रिय लिग भएमा क्लबले थप खेलाडी अनुबन्धन गर्ने छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।